किसानबाट संकलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रसूदित मिसावट रहित एनएमसी डेरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। आदरणीय दर्शकबिन नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजी सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com साझामञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन नेपालकै सबैभन्दा ठुला सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी, सहारा नेपाल साकोस लिमिटेड र कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रायोजन गरेका छन्। यस्तै 87 बहुद्देश्य सहकारी संस्थाले प्रस्तुत कार्यक्रमलाई वित्तीय सहयोग गरेको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्कमा सहकारी सङ्घ संस्थाका औपचारिक कार्यक्रमहरू सम्बन्धी केही समाचारहरू, सहकारी रिपोर्ट तथा सहकारी संवादलाई समावेश गरेका छौँ। हेरौँ कार्यक्रम साझा सहकारी मञ्चको प्रस्तुत अङ्कका लागि तयार पारिएका समाचार सामग्रीहरू अबको प्रस्तुतिमा। नेपालको दोस्रो ठूलो सहकारीका रूपमा चर्चामा रहेको झापास्थित नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले तेस्रो रणनीतिक व्यावसायिक योजना 2080-84 सार्वजनिक गरेको छ। संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी र संस्थापक अध्यक्ष रामचन्द्र उप्रेतीले चैत्र 25 गते बिर्तामोडमा तेस्रो रणनीतिक व्यावसायिक योजना लोकार्पण गर्दै पत्रकार सम्मेलन मार्फत यसका मूलभूत विषयहरूमाथि प्रकाश पार्नु भएको हो। संस्थाले सुरुका वर्षमा वार्षिक बजेट तथा कार्यक्रम मात्र तर्जुमा गरी कार्यान्वयन गर्दै आएकोमा पछिल्लो चरणमा वार्षिक बजेट तथा कार्यक्रमका अतिरिक्त मध्यकालीन रणनीतिक व्यावसायिक योजना समेत बनाएर सोही आधारमा संस्था सञ्चालन गर्दै आएको अध्यक्ष शिवाकोटीले पत्रकार सम्मेलनमा बताउनुभयो। एनएमसीले तेस्रो रणनीतिक व्यावसायिक योजनाको तर्जुमा गर्दा संस्थाको ऐतिहासिक विकासक्रम, संस्था सञ्चालनको 3 दशकमा प्राप्त अनुभव र सिकाइ, समग्र समसामयिक परिवेश विश्लेषण, संस्थाको सबल पक्ष, कमजोर पक्ष, अवसर र चुनौती विश्लेषण जस्ता विषयमा विभिन्न चरणमा भएका कार्यशाला तथा अन्तर्क्रियाबाट निकालिएको निष्कर्षलाई समावेश गरिएको अध्यक्ष शिवाकोटीले पत्रकार सम्मेलनमा बताउनुभयो। तोरीको तेल उत्पादन र बिक्री वितरण गरिनेछ। सिटिसी चिया प्याकेजिङ उद्योगलाई थप व्यावसायिक बनाई विस्तार गरिनेछ। इलामेली चिया उत्पादक सहकारी संस्थाबाट एकीकरणका क्रममा प्राप्त जग्गामा पार्टी प्यालेस तथा गेस्ट हाउस निर्माणको सम्भाव्यता अध्ययन गरी सो सम्बन्धी कार्य अगाडि बढाइनेछ। एनएमसी एग्रो फार्म अन्तर्गत सञ्चालित गाई फार्मलाई उच्च नस्लमा आधारित बाछी उत्पादन केन्द्रका रूपमा विकास गरिनेछ। कम लगानी र कम सञ्चालन खर्चमा सञ्चालन गर्ने गरी सहकारी पसल विस्तार योजना कार्यान्वयन गरिनेछ। व्यवसाय विस्तारको सम्भावना कम भएका बचत धारणी सहकारी व्यवसायका सेवा केन्द्रहरूलाई आवश्यकता अनुसार एक आपसमा गाभिनेछ। सम्भाव्यता अध्ययनका आधारमा सहकारी संस्थाहरूसँगको एकीकरणलाई निरन्तरता दिइनेछ। योजना अवधि अन्तर्गत हाल प्रस्तावमा नरहेका तर सम्भाव्यताका आधारमा अन्य कुनै व्यवसाय विस्तार गर्नुपर्ने भएमा सोलाई समेत प्राथमिकतामा राखिनेछ। आगामी 4 वर्षका लागि हाल गरिएको परिस्थिति विश्लेषणमा अस्वाभाविक परिवर्तन नभएमा योजना अवधिमा प्रक्षेपण गरेका लक्ष्य प्राप्त हुने क्रममा संस्था
विश्वस्त रहेको छ। विगत केही समयदेखि सहकारीप्रति समाजमा धुमलिएको वातावरण, सहकारीमा लागेका आरोप, सहकारीप्रति बन्ने कतिपय नकारात्मक धारणा जस्ता परिवेशका बीच चालु आर्थिक वर्षबाटै सुरु भएको चार वर्षे रणनीतिक व्यावसायिक योजना मार्फत संस्थाको हालको ख्यातिलाई अझ उचो पार्दै सहकारी क्षेत्रको आदर्श र भरोसायोग्य संस्थाको रूपमा सदस्य, समुदाय र राज्यको समेत मन जित्ने गरी दिगो सहकारी संस्था स्थापित गर्ने उद्घोष गरिरहेको अध्यक्ष शिवाकोटीले पत्रकार माझ बताउनुभयो। अध्यक्ष शिवाकोटीको अध्यक्षतामा भएको सो कार्यक्रममा उपस्थित पत्रकारहरूलाई लेखा सुपरिवेक्षण समितिका संयोजक रचना दाहालले शाब्दिक स्वागत गर्नुभएको थियो। संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले सञ्चालन गर्नुभएको सो पत्रकार सम्मेलनमा उहाँहरूका जिज्ञासालाई संस्थापक अध्यक्ष रामचन्द्र उप्रेती र अध्यक्ष शिवाकोटी एवं प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले प्रश्न पार्नुभएको थियो। त्यस पछाडि हामीले मह लिएर आयौँ, उद्योग दर्ता नै गरेर मह अलि ब्रान्डिङ गरेर डिएफटी क्युसी भनेको यो खाद्य अनुज्ञापत्र लिएर हामीले त्यसलाई बजारमा लिएर आइसक्यौँ र हामीले किसानबाट मह किन्छौँ। हामीले पनि मह पालेका छौँ तर हामीले उत्पादन गरेको कुरा एकदम कम्ती हुन्छ। जसरी हामी डेरीमा हामीले पनि गाई पालेका छौँ तर दुध त हामी थोरै उत्पादन गर्छौँ अनि किसानकै दुध किनेर त्यसलाई प्रचलन गरेर बजारमा पठाउँछौँ। त्यसैले महमा त्यही सुरु गऱ्यौँ हामीले किसानका किसानसँग मह किन्छौँ, प्रोसेसिङ गर्छौँ, ब्रान्डिङ गर्छौँ र उपभोक्ताको बिचमा लान्छौँ। त्यसै गरी अब तेल हाम्रो पाइपलाइनमा छ, तुरुन्तै हामी चाहिँ अहिले हामीले आफैले खेती गरेर उत्पादन गरेको करिब 100 मन जति तोरी थियो त्यो तोरीको चाहिँ हामीले तेल बनायौँ, हेऱ्यौँ, प्रयास गऱ्यौँ, अहिले अरूकै मिलमा लगेर त्यसलाई पेल्यौँ अनि गरी त्यस पछाडि हाम्रो फ्यामिलीभित्र अहिले त्यसलाई बजारमा होइन आफ्नो परिवार एनएमसी परिवारभित्र त्यसलाई बिक्री गऱ्यौँ, खुला गऱ्यौँ र अब त्यो सँगै हामी प्रोसेसिङ उद्योग स्थापना गर्ने गरी नीतिगत निर्णय भइसकेको छ, प्रक्रियामा छौँ, प्रोसेसमा छौँ र त्यसलाई ब्रान्डिङ गरेर चाँडै हामी बजारमा लिएर आउँछौँ। तेल चाँडै आइहाल्छ। त्योदेखि बाहेक अरू विभिन्न खाद्यका परिकारहरू, खाद्यका आइटमहरू चाहिँ हामी क्रमशः आउँछौँ, त्यसको सङ्केत हो यो र त्यो उद्योग चाहिँ हामी आफैले सुरु गर्छौँ र अरूमा क्रमशः हामी आउँछौँ भन्ने कुराको सङ्केत हो यो तेलको कुरा। एग्रो फार्मको नाफा र लगानीका बारेमा एग्रो फार्म चाँडै नाफामा जाँदैन, त्यो नाफामा जाने भए धेरैले यो काम गर्थे। हामीले लगानी पनि हुन्छ त्यसमा, हामीलाई आफ्नो पुँजी पनि हुन्छ, केही स्थानीय पालिकाहरूसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग सहकार्यमा केही योजनाहरू भित्र्याउन कोसिस गरिरहेका छौँ। अब अहिले पालिकाहरूसँग हामीले ठोस मोडल प्रस्तुत भइरहेको छैन तर धेरै पालिकाहरूले अब हामी एनएमसीसँग सहकार्य गर्छौँ कृषिमा, ल तपाईँहरू म प्रस्ताव लिएर आउनुहोस् भन्नुभएको छ, हामी त्यसको वर्कआउट गरिरहेका छौँ, कस्ता कामहरू कुन ठाउँमा कसरी गर्न सकिन्छ भन्ने। अनि त्यहाँबाट अरू खालका बेनिफिटहरू जस्तो कृषिको यान्त्रिकरण गर्ने, कृषिमा उत्पादन लागत घटाउने र यो आफ्नो बिजनेसभन्दा पनि यसमा कम्युनिटीलाई जोड्ने, किसानलाई जोड्ने, सदस्यलाई जोड्ने, समुदायलाई जोड्ने र सर्भिस धेरै हुने भएको हुनाले सर्भिसलाई ठेक्नका लागि खर्च पनि हुन्छ। अहिलेसम्म हामी घाटैमा छौँ तर राम्रो कुरा के हो भने हामी अघिल्लो वर्षको घाटाहरू घटाइरहेका छौँ, त्यो घाटा घटाउँदै आएका छौँ र हाम्रो प्रोजेक्सन के हो भने 84 हामी नाफा घाटा बराबरको स्थितिमा पुग्छौँ र त्यो बेला चाहिँ साङ्केतिक लाभ हामीले यो प्राप्त गर्छौँ। त्यस पछाडि चाहिँ हामीले कृषि फार्मलाई पनि घाटामा चढाउनु पर्दैन, एनएमसी एग्रोलाई पनि घाटामा चढाउनु पर्दैन, अन्य ब्याङ्कहरूमा सहकारीमा पठाउने गरी गर्नलाई अनुमोदन गरेका छैन। अनि विशेष गरी यो सङ्ख्यासँग सम्बन्धित पानीको जुन कुरा छ त्यसमा चाहिँ जति सङ्ख्या हामीले वृद्धिको अनुमान गरेका छौँ त्यस अनुपातमा अहिले एकदम बर्निङ इस्यु जस्तो विषय रहेको डिजिटल ब्याङ्किङ, त्यसमा हाम्रो टार्गेट किन कम्ती गऱ्यौँ,
भन्ने कुरा मञ्चले गर्नु भएको छ, त्यसको धेर त्यो सैद्धान्तिक कुरा अवस्था भन्नु भएको छ। म त्यसो मैले अलिकति थप्न चाहन्छु भने आज हामीले त्यो स्ट्राटेजिक बिजनेस प्लान बनाइरहँदाखेरि कुनै एउटा कमर्सियल ब्याङ्कको स्ट्राटेजिक बिजनेस प्लान बनाइरहेका छौँ, हामीले आम समुदायबाट हाम्रो संस्थामा जोडिने सम्भावित हाम्रा लक्षित सदस्य को हुन् भन्ने कुरालाई समेत हेरेर हामीले हाम्रा प्लानहरू बनाइरहँदाखेरि हाम्रा सदस्यहरू चाहिँ दूर दराजमा रहेका, मोबाइल ब्याङ्किङ अथवा प्रविधिसँग पहुँचभन्दा बाहिर रहेका पनि मान्छेहरू हाम्रो सम्भावित सदस्यहरू हुन्। त्यस कारणले गर्दाखेरि हाम्रो सदस्य सङ्ख्या जुन ढङ्गले बढ्छ त्यही ढङ्गले मोबाइल ब्याङ्किङसँग एक्सेस राख्नेहरूको सङ्ख्याको जति कम्ती हुनसक्छ। सदस्य पुर्याउने भनेर भनेको थियो 75, त्यो चाहिँ हामीले 72 कुरा गर्छौँ। त्यसै गरी अरू कतिपय हामीलाई सूचकाङ्कहरू प्राप्त भइसकेपछि 75 सालसम्म पर्दिकर हामीले 72 नै त्यसलाई रिभ्यू गरेर दोस्रो स्ट्राटेजिक बिजनेस प्लान भनेर 2072 तयार गर्यो। अनि 2072 बनाइरहँदाखेरि चाहिँ स्ट्राटेजिक बिजनेस प्लान 2080 भनेर भन्यो, 2080 भनेर घोष गर्यो। अनि हामीले जुन 2072 स्ट्राटेजिक बिजनेस प्लान बनाइरह्यौँ, जहिले सुकै पनि स्ट्राटेजिक बिजनेस प्लान बनाइरहँदाखेरि वरिपरिको सराउन्डिङले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। एक दुई वर्ष दुई तिन वर्षदेखि चल्दै आएको परिस्थिति र आगामीको सम्भावना त्यस आधारमा आकलन गर्ने अहिले यो प्रतिवेदन वाचन गर्दाखेरि हामीले यहाँ भनिसकेका छौँ, यहाँ हामीले स्वाट एनालाइसिस गरेका छौँ। सहारा नेपाल साकोस लिमिटेड अन्तर्गतको कृषि तथा वातावरण उपसमितिले पशुविज्ञ डाक्टर गेरेट टेकनको सहजीकरणमा उद्यमी किसानहरूका गोठ गोठमा पुगेर प्राविधिक सेवा प्रदान गरेको छ। नेदरल्यान्डबाट बोलाएका पशुविज्ञ गेरेट टेकन सहितको टोलीले गत चैतको अन्तिम साता झापाका विभिन्न स्थानमा पुगेर पशु चौपायमा देखिएका समस्या सम्बन्धी अन्तर्क्रिया गरेको हो। संस्थाको एग्रो बिजनेस युनिटको संयोजनमा सहारा कृषक समूहका किसानहरू सँग अन्तर्क्रिया गरी पशुपालक किसानका समस्याहरूलाई विज्ञ टोलीले सहजीकरण गरेको कृषि तथा वातावरण उपसमिति संयोजक राजकुमार ओलीले जानकारी दिनुभयो। वित्तीय कारोबारको आँकडा, सदस्य संख्या एवं सेवाको आधारमा नेपालकै ठूलो र सफल सहारा नेपाल साकोसले आफ्ना उद्यमी सदस्य किसानका चौपाईहरूमा देखिएका समस्याहरूलाई सावधान गर्ने लक्ष्यका साथ विदेशी विज्ञ सहितको सेवा प्रदान गरेको सहाराका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीको भनाइ छ। एग्रो बिजनेस युनिटले झापाका विभिन्न कृषक समूहहरूलाई टोलटोलमा नै पुगेर भेटेको, उहाँहरूको समस्याहरूलाई मसिनो गरी केलाएको र सावधान गर्नको लागि विदेशबाट विज्ञ बोलाएर सेवा प्रदान गरिएको युनिट प्रमुख डाक्टर कमलेश्वर भाटले जानकारी दिनुभयो। सो टोलीले शिवसतासी नगरपालिकामा रहेको बिन्दवासिनी गाई फार्मको अनुगमन र निरीक्षण गरी सञ्चालक खगेन्द्र अधिकारीलाई आवश्यक सुझाव दिएको थियो। फार्मका सञ्चालक अधिकारीले गोठ सुधारमा निकै लगानी गरेको, गाईलाई खुल्ला छोड्ने गरेको तथा आफै घाँस र खुराकको व्यवस्थापन गरेर उदाहरणीय फार्म सञ्चालन गरेको पाइएको हो। मेची नगर 15 नेपाल परिवारले सञ्चालन गरेको कुबेर बाख्रा फार्ममा समस्या देखिएकाले खसी बाख्राहरूमा मासु कम लाग्ने समस्या आएको विज्ञले बताएको उपसमिति संयोजक ओलीले जानकारी दिनुभयो। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीद्वारा सञ्चालित एनएमसी डेयरी उद्योग र एनएमसी एग्रोफार्मका कर्मचारीहरूलाई उत्प्रेरणामूलक तालिम दिएको छ। संस्था अन्तर्गतको विषयगत उपसमिति शिक्षा तथा तालिम उपसमितिको आयोजनामा चैत्र 28 गते डेयरी उद्योगमा र 30 गते कृषि फार्ममा तालिम दिएको हो। तालिमको मुख्य सहजीकरण उपसमितिका सदस्य अर्जुन प्रसाद थपलियाले गर्नुभएको थियो। यस क्रममा सहजकर्ता थपलियाले कर्मचारी वर्गको सकारात्मक सोच र व्यवहारले मात्र असल संस्कार र समृद्धिका लागि एनएमसी भन्ने संस्थाको नाराले सार्थकता पाएको बताउनुभयो। बानी संस्कार र संस्कार सोचबाट उब्जिन्छ, त्यसैले हाम्रो सोच सधैँ सकारात्मक हुनुपर्छ। सहभागीहरूमा ऊर्जा भर्दै सहजकर्ता थपलियाले भन्नुभयो, खराब आचरणलाई त्यागेर भोलिको चिन्ता नगरी आजको कामलाई आजै सम्पन्न गरेमा सफलता प्राप्त हुनेछ। चिन्ताले चितामा पुर्याउँछ त्यसै भनिएको होइन, चिन्ताले मान्छे लाई जिउँदै डराउँछ, त्यसैले हामीले रिस राग छोड्नुपर्छ। उहाँले थप्नुभयो, चिन्ता र तनावले दिनचर्यामा नकारात्मक प्रभाव पार्दछ। हाम्रो सोच कस्तो छ, त्यो सोचलाई आज यो अहिले सबै मिटर सुन्दछ ना, आफै सायद कोही नै कोही कोही एउटा सभामा एउटा ना हाँस्थ्यो अरे, सबै हाँस्थ्यो अरे क्या, हस्ताभक्त राजा जनकको दरबारमा पुग्दा सबै हाँसे अरे, हस्ताभक्त भनेको आफ्नो बाँचेको मान्छे
अनि त्यहाँ सबै मान्छे हाँस्यो, एउटा त अलि हाँस्यो नि, अनि सोधेछ नि त्यहाँ मन्त्री, ओ त किन हाँसेको, हामी त तेरो यो अवस्था देखेर हाँसेको, तँ चाहिँ किन हाँसेको, हजुर म त यहाँ विद्वानहरू हो राम्रो भनेको मुर्खै मुर्ख बसेर हाँसेको भने राजालाई चाहिँ के भन्छ, राजा जनक आफूलाई राज ऋषि भन्थ्यो, दुनियाँले उसलाई राज ऋषि भन्थ्यो, राजा भएर पनि ऋषि जस्तो विद्वानको कदर गर्थे नि, मूर्ख भनियो क्या अष्टापक्र अपाङ्ग, अष्टापक्र भनेको आफ्नो भाषीको अपाङ्ग नै मूर्ख भयो, के भनेको तिमीले, सरकार खोलो गाङ्गो हुन्छ पानी बाङ्गो हुँदैन, कहिले माफ मार्यो सरकार माफ पाऊ भने, किन राजाले त आदेश दिनु मारिहाल्छ, उखु बाङ्गो हुनसक्छ हामीले उत्पादन गरेका उखु बाङ्गा हुनसक्छ, मकैको बोटै पनि कोही कोही बाँधिन सक्छ, तर त्यसको रस बाङ्गो हुँदैन, उखु बाङ्गो हुन्छ रस बाङ्गो हुँदैन, मान्छे भलो हुनसक्छ कालो हुनसक्छ दुब्लो हुनसक्छ दाँत खोलेको हुनसक्छ, तर उसको संस्कार उसको मन उसको आत्मा बाङ्गो हुँदैन। डेरी उद्योगमा भएको उत्प्रेरणामूलक कार्यक्रमलाई संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले संस्थाका कर्मचारीहरूको भूमिका बारेमा सहजीकरण गर्नुभएको थियो। उहाँले विगत 8 वर्षदेखि सञ्चालनमा ल्याइएको डेरी उद्योगका उत्पादन संस्थाका सदस्यहरूले उपभोग गर्न पाउने गरी बिक्री वितरण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले दूध सङ्कलन र प्रशोधन, उपभोक्ताहरूलाई गुणस्तरीय वस्तुको प्रत्याभूति, अनुसन्धान र नवीनता, बजारीकरण, प्रशासकको भूमिका जस्ता विषयमा सहजीकरण गर्नुभएको थियो। किनभने तपाईँले आफ्नो समय बेच्नु भएको डेडिकेसन अर्को महत्त्वपूर्ण पक्ष हो, उहाँहरूले त्यसको क्वालिटी कन्ट्रोल गर्नुहुन्छ, नियमित रूपमा त्यसको परीक्षण गर्नुहुन्छ र त्यसको प्रत्याभूति दिनुहुन्छ, एस्युरेन्स बुझ्नुहुन्छ, प्रत्याभूति उहाँहरूले त क्वालिटी चेक गर्नु केही समस्या छैन, ढुक्क हुनुहोस् बुझ्नुभयो, तपाईँ पनि भन्नुहुन्छ नि त, तपाईँ जो जो मार्केटमा जानुहुन्छ प्रत्येकले दावा गरेर भन्नुहुन्छ एनएमसीको दुधमा कुनै पनि प्रकारको समस्या छैन, यसको ल्याबोरेटोरिकल टेस्ट तपाईँ गर्न सक्नुहुन्छ भन्छौँ नि हामी, यो अर्को महत्त्वपूर्ण कुरा हो। शिक्षा तथा तालिम उपसमितिका संयोजक डम्बर बहादुर बस्नेतको अध्यक्षतामा सम्पन्न ती दुईवटै उत्प्रेरणामूलक कार्यक्रममा उपसमितिका सदस्य गोपाल काफ्लेले शाब्दिक स्वागत सहित तालिमको औचित्यबारे प्रकाश पार्नु भएको थियो। हामीले अरूले गरेको काम गर्दै गरेको कुरा सुनेर हेरेर देखेर पनि गर्न सक्छौँ, आज हामी चाहिँ अर्जुन सरले यति वर्षदेखि अनुभव गरेको कुरा तपाईँहरू मात्र खन्याउँदै हुनुहुन्छ र नयाँ नयाँ चाबीहरू दिँदै हुनुहुन्छ, त्यो चाबीलाई तपाईँहरूले प्रयोग गर्नुहुन्छ, हामी बिचमा पनि कहिलेकाहीँ मुस्कान र ठुस्कानको कुरा आएको छ नि त, हो त्यसमा पनि कहिलेकाहीँ असन्तुलित कुराहरू हुन पुग्यो भनेदेखि ठुस्कान हुन जाने रहेछ, त्यस कारण सन्तुलित कुरा गऱ्यो भने मुस्कान मात्रै हुन्छ, मुस्कान एउटा पेन किलर हो। उक्त कार्यक्रमको सञ्चालन उपसमितिका सदस्य सचिव हिरण कट्टेलले गर्नुभएको थियो। प्रिय दर्शक, प्रस्तुत अङ्कमा हामीले सहकारी संवादलाई विशेष स्थान दिएका छौँ। झापाको सहकारी अभियानमा पृथक पहिचान बनाएको तथा कोशी प्रदेशको नेतृत्वदायी संस्था कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठलाई आजको सहकारी संवादमा आमन्त्रण गरेका छौँ। उहाँसँग कर्णाली साकोषका अनेकन विषयहरूसहित हालै एउटा समाचार पोर्टलले संस्थालाई नेपालकै उत्कृष्ट 10 को सूचीमा राखेको विषयमाथि कुराकानी गरेका छौँ। सुनौ उहाँसँगको सहकारी संवाद अबको प्रस्तुतिमा। टिए सर, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। सबैभन्दा पहिले त कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई नेपालको एउटा अनलाइन वित्तीय पोस्टले नेपालको 9 स्थानको ठुलो सहकारी भनेर बताएको छ, यसको अध्यक्ष तपाईँ। हजुर, त्यो सूचनालाई यहाँले कुन रूपमा लिनुभएको छ? अब जुन पत्रिकाले एउटा किसिमले सहकारी क्षेत्रको उसमा एउटा प्रकाशन गर्यो, नेपालको टप 10 सहकारी छनौट गरेर, यो आफैमा सहकारीको लागि एउटा राम्रो लक्ष्य हो। अहिले नेपालमा सहकारीहरू चाहिँ एउटा धराशय भइरहेको अवस्थाहरूमा, अनि सहकारीमा चाहिँ सञ्चालकहरूले केही सञ्चालकहरूले चाहिँ
सदस्यहरूको पैसा अपचलन गरेर चाहिँ अरबौँ रुपियाँ हिनामिने गरेर चाहिँ केही सहकारीहरू डुबाइरहेका अवस्थाहरूमा भने यही परिस्थितिमा राम्रा पनि सहकारी छन् है नेपालमा, राम्रो ठुलो कारोबार गर्ने राम्रो पनि छन् भन्ने कुराहरू जुन यो वित्तीय पोस्टले जुन निकाल्यो यो आफैमा एकदमै राम्रो पक्ष छ। यसले गर्दा सहकारी अभियानमा यसले केही न केही टेवा पुगेको छ र हामीलाई पनि काम गर्न यसले केही न केही हौसला प्रदान गरेको मैले चाहिँ महसुस गरेको छ। त्योमध्ये पनि के भन्दा झापाको हकमा अथवा प्रदेशकै हकमा पनि त्योभन्दा झापा जिल्लामै तिनवटा सहकारीहरू पर्नु, तिमीले झापा पनि एउटा अहिलेसम्मको झापा छिटपुट केही सहकारीहरूमा केही घटना आयो झापामा पनि, तर के भने समग्र झापाका सहकारीहरू अन्य ठाउँ जस्तो बिग्रेको अवस्था छैन। अहिलेसम्म झापा एउटा सहकारीको हबकै रूपमा पनि लिन सकिन्छ। यहाँ अरू अरबौँ कारोबार गर्ने अरू 8-10 सहकारी छन् झापामा पनि, राम्रै चलेका छन् र अझै नेपालको पहिलो दोस्रो पनि झापामै सहकारी रहनु र कर्णाली पनि एउटा नेपालको 9 र यो प्रदेशको 3 स्थानमा रहनु आफैमा मैले अघि भने कर्णालीको लागि यो अभियानको लागि हामीलाई अगाडि बढ्ने यसले चाहिँ ठुलो हौसला प्रदान गरेको छ र यसमा अब सम्पूर्ण शेर सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु कि यो सम्पूर्ण यो जति पनि यो श्रेय के हो भने सदस्यहरूकै हो। अहिलेसम्म सदस्यले विश्वास गरेर यहाँसम्म ल्याउनु जुन सहयोग गर्नुभयो, एउटा आर्थिक कारोबारमा सक्रियता सदस्यले जुन भूमिका निर्वाह गर्नुभयो अथवा सदस्यले जुन आफ्नो दायित्व जिम्मेवार निर्वाह गर्नुभयो यसकै उपलब्धि पनि यो हो र हामी सञ्चालकहरूले पनि के भन्दा सदस्यले दिएको जिम्मेवारीलाई इमान्दारपूर्वक जिम्मेवारी पुरा गर्यो भने संस्थाले अगाडि बढ्न सक्छ र सदस्यहरूले पनि एउटा विश्वास रहन सक्छ। त्यसले गर्दा यो अहिलेको जुन टप 10 यो कर्णाली पनि पऱ्यो यसले हामीलाई धेरै सहयोग पुगेको छ। अब यो 9 स्थानमा रहनु, कोशी प्रदेशको 3 स्थानमा पुग्नु, यो एउटा ठुलो गरिमा, यो ओजन, यो ओजनलाई निरन्तर थामी राख्नको निम्ति कर्णाली साकोसले कस्ता कस्ता रणनीतिक कार्यक्रमहरू बनाएको छ, बनाउनु पर्छ कस्तो लाग्छ? अब यसलाई अझै संस्थाको स्तरोन्नति, अझै संस्थाको विकास गरेर अगाडि बढाउनु, अब संस्था सबभन्दा पहिलो त सदस्यहरूलाई नि हामीले आर्थिक सम्पन्न गर्न सक्नुपर्छ, सदस्यहरूलाई नै हामीले विश्वास जित्न सक्नुपर्छ र सदस्यहरूले पनि के हो भने संस्थालाई विश्वास गरेर आर्थिक कारोबारमा सक्रिय भूमिका निर्वाह गरिदिनु भयो भने हामी 9 होइनौँ, हामी अझै स्थान हाम्रो अझै बढेर आउन सक्छ होइन। त्यसले गर्दा हामी अझै यो संस्थालाई टप 10 होइन टप 5 पनि पार्न सकिन्छ भन्ने अभियानमा पनि हामी त्यो अनुसारले लागिराखेका छौँ र सबभन्दा मेन कुरा चाहिँ के भने संस्था गति लिने भनेको सदस्यहरूले नियमित बचत गर्नु अनि कर्जा प्रवाह हो। सदस्यहरूलाई उत्पादनतिर व्यवसायतिर बढी कर्जा प्रवाह गरियो र सदस्यहरूले पनि कर्जालाई सदुपयोग गरेर कर्जाको नियमित किस्त तिरेर अगाडि बढ्यो संस्था आफै अगाडि बढ्न सक्छ। हेर्नुहोस् यो यसमा दुई मत नै छैन, सदस्य पनि सक्रिय हुनु पर्यो, संस्थाले पनि उहाँहरूको विश्वास जित्नु पर्यो होइन र सञ्चालक पनि के हुनु पर्यो भन्दाखेरि सदस्यको मन जित्न र सदस्यहरूको सेवामा समर्पित हुने खालको हुनु पर्यो अथवा सदस्य केन्द्रित कारोबार आउनु पर्यो हुनु पर्यो होइन। अब सञ्चालकमुखी कारोबार भयो भने संस्था चल्दैन होइन। अहिलेसम्म हामी अगाडि बढ्न सकेको पनि यही हो र अहिले जति पनि अहिले टप 10 पर्ने सहकारीहरूलाई हामीले अध्ययन गर्दा यी सबै सदस्य केन्द्रित भएर कारोबार गरेका छन् होइन, अन्य मात्रै यिनीहरू पनि टिकेका छन् र अगाडि बढेको छन्। होइन भने केही सहकारीको जस्तै चाहिँ अब सञ्चालक केन्द्रित कारोबार हुने हो भने यी पनि जान्छन् हेर्नुहोस्। त्यसले गर्दा यी जति पनि अहिले राम्रो सहकारी छन् र झापामा अहिले अरू सहकारी पनि छन् सदस्य केन्द्रित पनि धेरै कारोबार गरेका छन्। केही केही छुटपुटमा चाहिँ अब सञ्चालन खर्च नदाएर अहिलेको आर्थिक मन्दीले अब लगानी गर्न सकेको छैन, लगानी भएको पैसा पनि रिटर्न हुन सकेको छैन अनि बचत पनि राम्रो उठ्न सकेको छैन अनि रिटर्न गर्न सकेको छैन अनि लगानी नउठेपछि आम्दानी हुँदैन, नएपछि सञ्चालन खर्च त के हुन्छ बढेर जान्छ हो। यो कारणले केही सहकारीमा समस्या आएको छ तर नियत खराब भएर सदस्यहरू पैसा अपचलन गरेको भनेको सहकारीमा झापाको हकमा एकदमै नगण्य रूपमा छ, केही केहीमा छ तर समग्रमा त्यो छैन। समग्र सहकारीहरू झापाको हकमा चाहिँ अहिलेसम्म
जे होस् राम्रै छ। अर्को कुरा के छ भने सहकारीहरूमा अहिलेसम्म हामीले अध्ययन गर्दाखेरि सदस्यहरू जहाँ नियमित बचत छ त्यो सहकारीहरूमा त्यत्रो समस्या आएको छैन। ब्याङ्क जस्तो कारोबार गरेको संस्थाहरूमा राम्रै कारोबार गरे पनि अब ठुलो पैसा त सदस्यले लगिदिन्छ हो, यो समस्याले पनि केही सहकारीमा केही समस्या आएको छ, तर सहकारी बिग्रेर चाहिँ आएको होइन। अर्थात् यहाँको भनाइ चाहिँ ब्याङ्कको जस्तो ठुलो भोल्युमको वित्तीय कारोबार नभई सहकारीकै स्वरूपको सानो सानो भोल्युमको कारोबार गर्नु पर्यो, त्यो गरियो भने संस्था केही पनि हुँदैन। सदस्यले विश्वास गर्नु, सदस्यले नियमित कारोबार गर्नु पर्यो र सानो कारोबार गर्नु पर्यो होइन भने संस्था केही पनि हुँदैन, अथवा बचत पनि सानो, कर्जा लगानी पनि सानो, फिर्ता पनि सानो सानो, सबै सानो गर्ने समस्या हुँदैन। अर्को कुरा ठिक छ, सदस्यहरूले घर जग्गा बेचे आफ्नो संस्थामा पैसा राख्न सक्छन्, तर के हो भन्दाखेरि एक दिन भुक्तान दिन सकेन भनेर पैसा फुत्त गरेर झिक्ने होइन होइन। सदस्यहरूले के गर्नु पर्यो, संस्थालाई विश्वास गर्नु पर्यो, ए अहिले पैसा छैन म दुई चार दिन पछाडि लान्छु भन्न सक, एउटा सदस्यले पनि त्यो मानिदिनु पऱ्यो क्या। त्यसो भयो भने संस्थामा समस्या हुँदैन। अथवा यति कुरा हो, जहाँ जुन सहकारीमा सदस्यहरू सक्रिय छन्, संस्थाप्रति जिम्मेवार छन्, संस्थाप्रति चासो राख्छन् र आर्थिक कारोबारमा नियमित गर्छन् भने र त्यो जिम्मेवार सदस्यको भूमिका निर्वाह गर्छन् भने त्यो संस्था कहिले केही पनि हुँदैन हेर्नुहोस्। तर जुन संस्थामा सदस्यहरू पनि ऋण खानको लागि मात्रै कारोबार गर्ने, ब्याज खानको लागि मात्रै कारोबार गर्ने, अनि सञ्चालकहरू पनि आफू रातारात धनी बन्ने नियत राख्छन् भने त्यो संस्था जति नै ठुलो होस् चाहे सानो होस् कुनै पनि रहँदैन। वित्तीय कारोबार ठुलो भएर मात्रै ठुलो हुने होइन, हुनु होइन, सुशासन ठुलो हुनु पर्यो हुनु पर्यो। यहाँले भन्नुभयो सुशासनका कुरा पनि आउनुभयो, सञ्चालकहरू पनि जिम्मेवारी हुने कुरा गर्नुभयो। यहाँको संस्था करिब 6 महिनादेखि अहिले सञ्चालक समिति निर्माण गर्न नसकेर तदर्थ अवस्थामा रहेको छ, के भयो, के कारणले यहाँहरूले सक्नु भएन र अब कहिले चाहिँ नयाँ सञ्चालक समिति निर्माण गरिसक्नुहुन्छ? अब यो पहिलो कुरो त ठुलो सहकारी भइसके पछाडि, धेरै सदस्य भइसके पछाडि सञ्चालक समितिमा आउनको लागि सबै अगाडि बढ्ने कुराहरू यो स्वाभाविक नै हो, यसलाई अन्यथा लिन पर्दैन। मेरो चाहिँ स्वाभाविक रूपमा लिन्छु यसलाई, किनभने सदस्यहरूले म समितिमा आउँछु भनेर चाहिँ उहाँहरूले चासो राखेर अगाडि बढ्नु होइन, आफ्नो हक अधिकारलाई चाहिँ खोज्नु भनेको यो चाहिँ एकदमै राम्रो पक्ष हो। तर के चाहिँ मात्रै भन्दाखेरि संस्थालाई अप्ठ्यारो बनाएर चाहिँ आउनु हुँदैन होइन, सहकारीमा सहमति गरेर चाहिँ आइयो भने सबभन्दा राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो सोचाइ र मान्यता छ होइन। र अहिलेको परिप्रेक्ष्यमा यो हामी लगभग भने 3-4 महिना भयो होइन, यसलाई सहमतिबाट कसरी एउटा सञ्चालकसँग टुङ्ग्याउने, एउटा 10-12 जना त हाम्रो निर्विरुद्ध भइसकेको छ, खालि उपाध्यक्ष पदमा मात्रै हाम्रो नमिलेको, उपाध्यक्षमा 3 जना उम्मेदवार भएर कसलाई राख्ने भन्ने कुराहरूमा सहमति नजुट्नका कारणले गर्दाखेरि यो उहाँहरू 3 जना बिचबाट उब्जेको समस्याहरू हो होइन। यसले गर्दाखेरि चाहिँ अलिकति संस्थालाई यो समस्या आइरहेको छ, तैपनि समग्र सदस्यहरूलाई सङ्घ वित्तीय भनौँ न सङ्घ संस्थाहरूप्रति पनि म के आग्रह गर्न चाहन्छु भने एउटा सहमतिबाट संस्थाको समस्या निकालौँ होइन, हामी यो समस्या लिएर बाहिर नजाउँ। समस्या लिएर बाहिर गइसके पछाडि बाहिर त्यसको भूमिकाहरू, त्यसको खेलहरू अरू नै हुन सक्छन् होइन। त्यसले गर्दाखेरि अब हामी सकभर चाहिँ यो समस्यालाई इन्टरनल रूपमै समाधान गर्न खोजिरहेका छौँ र साथीहरूलाई मैले अनुरोध गरेको छु र साथीहरूलाई म यहाँ यो साझा मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने हामी संस्थालाई माथि राखेर काम गऱ्यौँ भने यो समस्या आफै हल हुन्छ, त्यत्रो ठुलो कुरो होइन। म नै ठुलो हुँ, म नै आउनुपर्छ भन्ने हामीले मानसिकता राख्यौँ भने र संस्था के होइन म नै ठुलो भन्ने कुरा हो नि त, यो विवाद समाधान पनि हुँदैन र भोलि संस्था अगाडि बढ्न पनि सक्दैन। तर संस्था चाहिँ ठुलो हो, संस्थालाई मैले त्याग गर्दाखेरि संस्था बच्छ भने मैले त्याग गर्नुपर्छ भन्ने भावना चाहिँ हामी सबैमा हुनु पर्यो। सङ्घमा पनि अब यो कुराहरू अगाडि बढिरहेछ, सङ्घका साथीहरू पनि अस्ति बसेर छलफल गरियो,
उहाँहरू पनि एउटा सहमतिमै टुङ्ग्याउन भन्ने प्रयासमा सङ्घका साथीहरू पनि सबै लागिरहेका छन्। अन्य सहकारी अभियान कर्मीहरू पनि कर्णालीको अहिले समिति चयन भइ नरहेको अवस्थाहरूमा उहाँहरू पनि चिन्तित हुनुहुन्छ र उहाँहरूले पनि छिटो समाधान होस् र हामी पनि सहयोग गर्न तयार छौँ, उहाँहरू पनि त्यो भनिरहनु भएको छ र सबैको एउटा सहयोग अहिले हामीलाई जे होस् प्राप्त भइरहेछ, सहानुभूति प्राप्त भइरहेछ र हामी सबभर यो वैशाखभरिमा यो समितिको कामहरू टुङ्गो लगाइसक्छौँ। तर एउटा प्राविधिक अप्ठ्यारो, यहाँले निर्वाचन समितिको संयोजकको रूपमा जिम्मेवारी दिनुभएका व्यक्ति बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत अस्ति माघको 24 गतेबाट रिटायर भइसक्नु भएको छ। अब उहाँको जिम्मेवारी निरन्तर कायम रहन्छ वा निर्वाचन समितिको जिम्मेवारी चाहिँ के प्रदेश सरकार प्रदेश रजिस्ट्रारसम्म पुगिसक्यो, एउटा प्रश्न। अर्को चाहिँ सचिवजीकै विषयमा पनि आर्थिक अपराध गरेको अपचलन गरेको भन्नेसम्मको आरोप आइसकेपछि उहाँहरूलाई अहिले यहाँहरूले पनि बैठकमा सायदै बोलाउनु भएको छैन भन्ने बुझिन्छ अनौपचारिक रूपमा। यो दुईवटा केसहरूलाई कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ? दुइटै त प्राविधिक विषयहरू भए। एकदमै राम्रो कुरा सोध्नुभयो होइन। यो निर्वाचन अधिकृत जो डिली सर हुनुहुन्छ उहाँको अवकाश भयो, तर के भन्दाखेरि उहाँ अवकाश हुनुपूर्व नै हामीले चाहिँ उहाँलाई नियुक्ति गरिसकेको हुनाले फेरि त्यो निरन्तरता चाहिँ उहाँ अवकाश भइसके पछाडि पनि त्यो मान्यता रहँदो रहेछ। त्यो के अरे हामीले कानुन उहाँलाई सोध्यौँ र रजिस्ट्रारलाई सोध्यौँ, त्यो अवकाश भएर के हुन्छ त उहाँको नियुक्ति त तपाईँहरूले बहाल हुँदै गरेको होइन, हुँदाहुँदै अवकाश भइसके पछाडि त उहाँले त काम सम्पन्न गर्नुहुन्छ छोडिदिनुहुन्छ, त्यसलाई लिगल भ्यालिड हुन्छ भन्ने कुराहरू भएको छ। अर्को रह्यो सजीवको केसमा आयो, यो विषयमा अब हामीले एकदमै स्वतन्त्र छुट्टै निकायलाई छानबिन गर्न दिउँ, किनकि हामीले छानबिन समिति गठन गरिरहँदाखेरि भोलि उहाँमाथि आरोप सत्य हो भन्ने कुरो प्रमाणित भयो भने पनि उहाँलाई पनि चित्त दुख्ला, ए मलाई यिनीहरू मिलेर मलाई आरोप लगाए होइन। अब उहाँलाई उहाँ चाहिँ यसमा चाहिँ मुछिनु भएको छैन अथवा उहाँ चाहिँ यसमा चाहिँ गलत छैन भन्ने कुरा अथवा दोषी ठहर भएन भन्ने कुरा भयो भने बाहिर हेर्नेले ए यिनीहरू मिलेर चाहिँ होइन मिलेर चाहिँ ए यसलाई बचाए भन्ने कुराहरू हुन्छ भनेर मैले के गरेँ, सङ्घलाई जिम्मा दिएँ, ल सङ्घले यो छानबिन समिति गठन गरेर तपाईँहरूले सत्य तथ्य यो हामीलाई दिनुहोस् या प्रदेश पेस गर्नुहोस्। त्यो भनिसके पछाडि सङ्घले छानबिन समिति गठन गरेछ, त्यो हामीले गठन गरेको सङ्घले गठन गर्यो, जिल्ला सहकारी सङ्घलाई जिम्मा दिनु, जिल्ला सङ्घलाई जिम्मा दियौँ हामीले। उहाँहरूले उपाध्यक्षको संयोजकत्वमा बच्चा सङ्घको अध्यक्ष अनि सिए गङ्गाराम बस्नेत तिनजनाको गरेर गर्नु, उहाँहरूले सम्पूर्ण छानबिन गठन गरिरहँदाखेरि त्यहाँ सजिवको आर्थिक कारबारमा संलग्नता देखिएन, उहाँले पैसा बुझेको पनि देखिँदैन, पैसा लगेर उहाँले आफू खर्च गर्नु देखिँदैन, त्यहाँ संलग्न प्रत्यक्ष संलग्न भएर कारबार नगरेको कारणले छानबिन समितिले यो के अरे अपचलन भनेर ठहर गर्दैन सबभन्दा मेन कुरा। ठहर नगरेपछि त कारवाही गर्ने कुरा पनि भएन, के भन्यो त्रुटिपूर्ण कार्य भयो, त्यहाँ त्रुटि मात्रै कमजोरी मात्रै देखायो, त्रुटिपूर्ण कार्य फल्ला फल्लाको त्रुटिपूर्ण कार्य अनि फल्ला फल्लाको अप्रत्यक्ष रूपमा त्रुटि, कर्मचारीहरू लगायत विभागीय प्रमुखहरू पैसा आयो ब्याङ्कबाट खोजिएन, कहाँ खर्च भयो खोजिएन, खर्च कति भयो फेरि यता मागिएन होइन। त्यो भइसके पछाडि चाहिँ प्रत्यक्ष त्रुटिमा कमजोरीमा दुईजना मान्छेलाई देखाइदियो, भूपालजी र कुमारी म्याडम सञ्चालक समितिको हैसियतले होइन, अपरिचित त्रुटिमा अरू कर्मचारीहरू सबैलाई त्यसरी देखाइदियो। हामी कार्यक्रमको संवादको अन्तिम चरणमा छौँ र अन्त्यमा आम सहकारी कर्मीहरूलाई छोटोमा अबको सहकारीको बाटो के, जस्तो सुरक्षा चुनौतीका विषयमा अस्ति हामीले निकै ठुलो बहस गऱ्यौँ, झापामा त ठुलो एउटा चाहिँ ऱ्याली सहितको जनप्रदर्शन नै भयो, अब सुरक्षा यो सहकारीमाथि आइलागेको नकारात्मक भ्रमहरू पछाडि सिर्जित सुरक्षा चुनौतीहरूलाई चाहिँ यहाँ एउटा सहकारी अभियानको एउटा व्यक्तित्व मूर्धन्य व्यक्तित्व नै भन्छौँ हामी, झापाको लागि त एउटा फिगर नै हो,
के भन्नुहुन्छ आम सहकारी कर्मीहरूलाई, कुन ढङ्गले जाँदा चाहिँ हाम्रो सहकारी व्यवसाय टिक्छ बाँच्छ भन्ने कुरा कसरी भन्नुहुन्छ? अब म समग्र झापाली सहकारी अभियान र सहकारी कर्मीहरू चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, अब हामी सहकारी एक अर्कामा चाहिँ अशस्त्र प्रतिस्पर्धा गरेर अगाडि नबढौँ, सहकारी सबै एकजुट भएर अगाडि बढ्यौँ भने अहिले देखा परेको बाह्य समस्याहरूलाई हामी सजिलै हल गर्न सक्छौँ। र अर्कोतर्फ के हो भने, अब हामी सहकारीहरू चाहिँ अब एकीकरण भएर मजबुत भएर अगाडि बढिएन भने होइन, अब म त अझ अनुरोध गर्छु साना साना सहकारीहरू सबै एक ठाउँ आउने, एउटा ठुलो सहकारी बन्ने होइन, यसरी चाहिँ यो एकीकरण अभियानलाई चाहिँ द्रुत गतिमा अगाडि बढाएर अब झापामा एकदमै भनौँ न 700-800 सहकारीबाट अब हामी चाँडै नै 200-300 सहकारीमा झर्न सफल भयौँ भने सहकारी मजबुत भएर पनि जान्छ, सहकारी बिचको अशस्त्र प्रतिस्पर्धा कम भएर जान्छ र सदस्यहरूको विश्वास पनि सहकारी जित्न सक्छ। एउटा अर्को के हो भन्दाखेरि, अब सहकारी अभियानमा अग्रज अभियान कर्मीहरूले राज्यले जुन ऐनमा व्यवस्था गरे अनुसारको कर्जा सूचना केन्द्र र असुली न्यायाधिकरणको व्यवस्था गर्ने हो भने अहिले देखा परेको बाह्य समस्याहरू छ त्यो आफै निराकरण भएर जान्छ, किनकि अहिले हाम्रो कर्जा सूचना केन्द्र नभएको कारण के छैन, ऋण नतिर्दा हुन्छ के गर्दा हुन्छ भन्ने कुराहरू त्यो उहाँहरू लागिरहनु भएको छ। म उहाँहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने, उहाँहरूले खाएको ऋण सबै शेर सदस्यकै हो, अरू बाहिरको होइन। एकजना ऋणीले ऋण नतिर्दा 10 ऋणीको पैसा के अरे बचतकर्ताको पैसा डुब्छ होइन, 10 मर्छन् होइन, एकजना ऋण नतिर्दा 10 मर्छन् हेर्नुहोस्। त्यसले गर्दा यहाँहरूले बुझिदिनु पऱ्यो, 10 मारिदिनु भएन होइन। र अहिले सहकारीमा अहिले जुन आइरहेको छ होइन, यो के अरे पैसा खाएर भाग्यो भन्ने, भोलि राम्रै चलेको पनि यहाँले ऋण तिर्दिनु भएन भने त बाध्य भएर ती सहकारी पनि डुब्न सक्छन्, रिटर्न भएन भने त होइन, सहकार बाध्य भएर डुब्न सक्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि एउटा उहाँहरूले पनि त्यो ऋणलाई सहज रूपमा त्यो गर्दै आग्रह गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा के हो भने, सहकारीहरूले मध्यम वर्ग र निम्न वर्गको मान्छेहरूलाई बिना धितो कर्जा जुन प्रभाव गरेको छ यो अभियानलाई उहाँहरूले बचाउनुपर्छ। होइन भने अब भोलि हामीले बाध्य भएर बिना धितो कर्जा रोक्नुपर्ने स्थिति आउँछ, बिना धितो कर्जा रोक्नुपर्ने स्थिति आयो भने भोलि फेरि धितो नहुने जग्गा जमिन नहुने मान्छेहरूले फेरि कहाँ गएर कर्जा खान्छ, त्यसको पहुँच ब्याङ्क वित्तीय संस्था पुग्न सक्दैन हेर्नुहोस् होइन। भोलि कर्जा सूचना केन्द्रको व्यवस्थापन भएर कालो सूचीमा नाम पऱ्यो भने अहिले उहाँहरूको छोरा नातिसम्मलाई वित्तीय कारोबारमा भोलि ब्लक हुनसक्छ हेर्नुहोस् होइन, त्यो पनि छ हेर्नुहोस्। त्यसले गर्दा म उहाँहरूलाई चाहिँ के छ भने, अहिले समस्या उहाँहरूलाई छ, समस्या हामीलाई आएर भन्नुहोस्, मैले यो कारणले तिर्न सकिनँ, मलाई समस्या यो पऱ्यो, मलाई समय दिनु पऱ्यो, हामी उहाँको समस्या बुझेर समय दिन तयार छौँ, तर ऋण तिर्दैन भनेर उहाँहरू अभियानमा हिँड्नुहुन्छ भने भोलि खाल्टोमा उहाँहरू आफै पर्नुहुन्छ, संस्थाले कुनै न कुनै कालखण्डमा पैसा के छ उठाएरै छाड्छ हेर्नुहोस् होइन। अर्को कुरा के छ भने, उहाँहरू पैसा ऋण नतिर भन्ने संस्थामा पैसा तिरी सदस्य बन्नुहुन्छ, किन त्यो पैसा फोकट्टे खर्च गर्नुहुन्छ, बरु एकजोर भए पनि नानीले राम्रो लुगा लगाइदिउन् भन्छु क्या म चाहिँ होइन, त्यो पैसा दुरुपयोग भइरहेछ हेर्नुहोस्। अभियान कर्मीको नाममा पैसा उठाउने अनि उहाँहरू यहाँ आन्दोलन हुन्छ यहाँ हुन्छ भने खर्च त्यहाँ गर्नुहुन्छ, आखिरमा त्यो ऋण जति नै उहाँहरूले पैसा तिरे पनि त्यो ऋण के हुन्छ, संस्थाले भोलि छुट दिन सक्दैन हेर्नुहोस् होइन। त्यसले गर्दा त्यो पनि कार्य रोक्न पनि म अनुरोध गर्न चाहन्छु, त्यो अनावश्यक पैसा होइन विभिन्न अभियान कर्मीको नाममा पैसा चाहिँ के हो सदस्य शुल्क लिएर पैसा नतिर्नुहोस् भन्नु पनि म चाहन्छु। अन्त्यमा आम सहकारी कर्मीहरूलाई कर्णाली साकुसको अध्यक्षज्यूको हैसियतबाट छोटोमा संक्षिप्तमा मन्तव्य। हवस् धन्यवाद। अन्तमा म सम्पूर्ण सहकारी कर्मी अभियानहरूलाई हामी संस्थालाई सुशासनमा हिँडौँ होइन, सदस्य केन्द्रित कारोबार गरौँ, सदस्यमुखी कारोबार गरौँ, सदस्यहरूलाई उत्पादनमा हामी जोड गरौँ, यसरी हामी अगाडि बढ्यौँ भने हामी सफल हुन सक्छौँ। र सम्पूर्ण अभियान कर्मी सम्पूर्ण शेर सदस्य कर्णाली परिवारप्रति म नयाँ वर्ष 2081 सालको पनि म
अवसरमा उहाँहरूको आर्थिक समृद्धि, सुख शान्ति, स्वास्थ्य रहोस् जीवन परिवार सबैमा भन्ने शुभकामना व्यक्त गर्दै आज मलाई पनि दुई शब्द राख्ने यहाँ अवसर दिएकोमा साझा सहकारी मञ्चलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय सहकारी। आदरणीय दर्शकवृन्द, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा बिहिबार र शुक्रबार पुनः प्रसारण हुने गर्दछ। साथै www.sajamanch.com लगन गरी साझा मञ्चका सबै प्रस्तुतिहरू तपाईँले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका सहकारी संस्थाहरू एनएमसी झापा, कर्णाली साकोस, सारा नेपाल साकोस एवं 87 सहकारीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। विगत 30 वर्षदेखि निरन्तर तपाईँको सेवामा देवी वुडन एन्ड स्टिल फर्निचर बिर्तामोड। इन्टेरियर डिजाइन, मोड्युलर किचन, अफिस फर्निसिङ अनि विवाहका लागि फर्निचर सेट एकै छाना मुनि होम डेलिभरीको सुविधा सहित। अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईँको रोजाइको कलर कस्टमाइज गरी तयार गरिन्छ। बङ्गलादेशको RFL, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटीका घरायसी सामानहरू। नेपालकै नम्बर 1 प्लास्टिक ब्रान्डको म्याट्रेस, PVC कार्पेट, डाइनिङ म्याट, गलैँचा, झ्याल ढोकाको पर्दाको लागि भरपर्दो स्थान देवी वुडन एन्ड स्टिल फर्निचर, भद्रपुर रोड, बिर्तामोड, झापा। प्रोप्राइटर हर्क सुब्बा, प्रियङ्का सुब्बा। सम्पर्क फोन नम्बर 023-530-164, मोबाइल नम्बर 98-427-57-138, 98-526-73-771, वाट्सएप नम्बर 98-049-30-475। देवी वुडन एन्ड स्टिल फर्निचर, बिर्तामोड, झापा।